हेलो गाइज, आइ एम स्योर तपाईँहरू भूतको कथा हेर्न भनी आउनुभएको हो। त्यही भएर आज म तपाईँहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। यो कथा भन्नुपर्दा मेरो जीवनमा घटेको एउटा वास्तविक घटना हो। आजभन्दा करिब 2 वर्ष अगाडि हामी न्यु इयर सेलिब्रेट गर्न भनी थमेल गएको थियौँ। थमेल बजार काठमाडौँमा रहेको एउटा यस्तो सुन्दर नगरी जहाँ धेरै जसो युवा युवतीहरू मनोरञ्जनका निम्ति पनि आउने गर्छन्। म अनि मेरा 2 साथी लाकपारा महेश पनि यही मनोरञ्जनका लागि भनी थमेल आएका थियौँ। चारैतिर मानिसहरू हिँडिरहेका थिए। यस्तो लागिरहेको थियो कि म कुनै महोत्सव वा मेलामा हिँडिरहेको छु। पछि हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ, जुन चाहिँ एउटा रक बार थियो। हामी भित्र गयौँ। चारैतिर मान्छेको भिड थियो र सबैजना आफ्नै मदहोशमा थिए। साथीहरू, तपाईँहरू सामु अब आउने हुन्छ तपाईँहरूको आफ्नै प्रिय डान्स ग्रुप कार्टुन्स भित्रको वातावरण एकदमै रमाइलो थियो र जति राति बढ्दै थियो त्यति नै रमाइलो हुँदै आइरहेको थियो। महेश र लाग्माले भने बियर खान थाले।
गाइस अब म तपाईहरुसँग यस्तो ब्यान्डलाई निमन्त्रणा गर्न गइरहेको छु जसले तपाईँ हामी सबैजनाको मन मस्तिष्कमा आफ्नो छाप पार्न सफल हुनु भएको छ हो यु गाइस गेट इट राइट लेट्स वेलकम नेपोलियन ब्यान्ड ह्याप्पी न्यू इयर गाइस सन्चै हुनुहुन्छ सबैजना यो गीत चाहिँ हामी हाम्रो आदरणीय नेता मोदीज्यूहरूलाई डेडिकेट गर्न चाहन्छौँ देशको अवस्था तपाईँ हामीलाई अवगत नै छ के तपाईँ सुन्न चाहनुहुन्छ गीतको शीर्षक छ गणतन्त्र हियर इट गाइस त्यो लाइभ पर्फर्मेन्स एकदमै इन्टरटेनिङ थियो हेर्दा हेर्दै समय बितेको पत्तो नै भएन टाइम हेर्दा रातिको 12 बजिसकेछ त्यही भएर निस्कनु पर्यो भनी महेश र लाक्पालाई खोज्न थाले तर उनीहरूको अत्तो पत्तो नै थिएन उनीहरूको फोन पनि लागिरहेको थिएन त्यही भएर एक्लै फर्कनु पर्यो भनी म बाहिर निस्केँ बाटोमा एउटा ट्याक्सी भेटे र त्यही चढेर म घरतर्फ लागे कहाँसम्म जानुपर्ने तपाईँलाई मलाई यही 2 किलोमिटर पर एउटा बस्ती आउँछ त्यहाँसम्म छोडिदिनुहोस् न है अनि यतिको राति कहाँबाट आउनु भएको ए म चाहिँ यही ठमेलको एउटा बारमा साथीहरूसँग यसो रमाइलो गरौँ भनी आएको थिएँ अनि खै त तपाईँको साथीहरू खै उनीहरू कता गयो भित्र बारमा त हामी सबै सँगै थियौँ पछि उनीहरू बियर खाँदै थिए त्यस पछाडि त कता गए गए कहाँ गएछन् भनी खोजेको भेट्दै भेटिन अनि तपाईँ एक्लै निस्कनु भएको अब ढिला पनि भइसक्यो फेरि घरबाट दिदीले फोन गरिराख्नु भएको थियो त्यही भएर उनीहरूलाई छोडिदियो निस्केको अनि दाइ तपाईँको घर चाहिँ कता हो नि मेरो घर त रामेछाप हो यहाँ चाहिँ यही सत्तुङ्गलमा एउटा डेरामा बस्छु अनि कति भयो त यसरी ट्याक्सी चलाएर हिँड्न थाल्नुभएको खै भयो होला 5 वर्ष जति अनि तपाईँको घर चाहिँ मेरो घर चाहिँ झापा हो यहाँ चाहिँ दिदीसँग डेरामा बस्छु अनि अहिले जानुपर्ने चाहिँ कता हो तपाईँलाई अबको केही बेरमा एउटा बस्ती आउँछ त्यो बस्तीको मेन चोकको दायाँतर्फ एउटा गल्ली जान्छ त्यही गल्लीबाट 5 मिनट पर मेरो घर छ मलाई त्यहीसम्म छोडिदिनुहोस् न है कतै त्यो गल्ली जङ्गलको बाटो भएर जाने गल्ली त होइन हो हो त्यही गल्ली हो एकछिन मात्र त हो जङ्गल त्यस पछाडि त अर्को बस्ती आइहाल्छ नि त्यो गल्लीमा त
राति राति कोही पनि हिँड्दैनन् नि। भनिन्छ त्यो गल्लीमा राति राति त भूत प्रेत मसान हिँड्ने गर्छन् रे, अनि त्यो बाटो हिँड्ने मान्छेलाई तर्साउने गर्छन् रे। र यदि कोही मान्छेले डरायो वा तर्स्यो भने त्यसले त्यो मान्छेको शरीर नै कब्जा गर्छ रे। भन्नुको मतलब उसलाई मारेर उसको आत्मा नै लिएर जान्छन् रे। यो कुरा सुनेर म एकछिन छक्क परे। एकछिन त त्यो दाइले ठट्टा गरेको होला भन्ठाने, तर जुन तरिकाले त्यो दाइले कुरा सुनाउनु भयो त्यो सुन्दा त हुने जस्तो लागेर आयो। अनि मलाई त त्यो बारेमा कहिले केही थाहा भएन त, तपाईँलाई चाहिँ कसरी थाहा भयो? मैले पनि अरू कसैबाट सुनेको हो, तर तपाईँ चाहिँ नडराउनुहोस् है, म तपाईँलाई घरसम्मै छोडिदिन्छु। केही बेरमा बस्ती पनि आयो र हामी त्यो गल्लीतर्फ लाग्यौँ। साथीहरू, अबको बाँकी कथा म हजुरहरूलाई दोस्रो श्रृङ्खलामा भन्नेछु। के भएको थियो त्यो रात जब म त्यो ट्याक्सी ड्राइभरसँग त्यो बाटोमा गएको थिएँ, यो जान्नको लागि हाम्रो दोस्रो श्रृङ्खला हेर्न नबिर्सनुहोला। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला। र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।